हाम्रो यात्रा फाइनली अब चाहिँ बल्ल सुरु भएको छ। हामी त यहाँ माथिबाट खाना खोलासम्म जाँदैछौँ। आज एकदम बाटो चाहिँ एकदम बबाल भइसकेको छ अहिले, एकदम घाम लागेर फेरि पानी पऱ्यो भने यता एकदम बेहाल बेहाल हुन्छ दुई चार दिनपछि। अहिले हालको अवस्थामा चाहिँ एकदम बबाल छ। पहिला हामी यही स्कुलमा पढ्ने गर्थ्यौँ, कहिले काहीँ यही स्कुल पढ्थ्यौँ। अहिले अब हामी ठुलो भइसक्यौँ, विनोदको साथीहरू छ यहाँ एकदम आनन्दले धुधुले खिचेर हालिदिइहाल्छु यही हो यो भनेर। अब हामी त यहाँ नाकुटीको पाखाबाट ओह्रालो झर्दैछौँ। अस्तिदेखि पानी परेर बिरुवाहरू क्या हरियो भएको है, नत्र भए पुरै धुलै धुलो थियो, अहिले एकदम हरियो हरियो पनि नेपालको धन भने जस्तो भएको छ अहिले चाहिँ। लाग्दो रहेछ है चार बस्दै एकदम रमाइलो यात्रा छ आज हाम्रो सर्ट एन्ड स्विट ब्लग हाम्रो भगसम्मको बिहान बिहान तार्दै लैजाँदैछौँ हामी बाइकलाई। यहाँबाट हो मेन मेन ओ माई गॉड, यहाँ चाहिँ अब एकदम पानी पऱ्यो भने एकदम बिजोग हुने खालको अवस्था छ। हल्का पढ्निसकेको छ पानीको अवस्था, एकदम बराल बरालै छ यता चाहिँ, डरो रुखमा कुदाउनु मिल्ने अवस्था छ। यहाँबाट चाहिँ फेरि पाँचको पाँच जाने खालको बाटो छ क्या है, पनि गरिहाल्थ्यो है त चार पाँच पाँचको पाँच छ नम्बर त छैन हामी छ हो पाँच नम्बर मात्र छ हामी यहाँदेखि चाहिँ छ नम्बर भएको भए छमा नै हालिदिन्थ्यौँ नि, तर छ नम्बर छैन हाम्रो बाइकमा। यता चाहिँ अब साउन्ड गर्नु परिहाल्छ अलिकति खाल्दा खुल्दीले गर्दाखेरि खत्रो भएर फेरि पाँचको पाँच जाने त हामी त अब छ्यास छ्यास पार्दै बिस्तारै झर्नुपर्छ यता। अब चाहिँ यहाँ मुनिपट्टि चाहिँ दोखर्पा बजार हो, यहाँ पनि हल्का हल्का अब धेरै वर्ष भइसकेको अवस्था छ। भत्र उफ्रिन्छ यता चाहिँ बाइक एकदम बबाल पारामा खेल्दै खालको छ। अहिले त अब बाटोको अवस्था एकदम बबाल बबाल ठिकठिकै देखिन्छ, अब दुई चार दिनपछि हल्का पानी पर्न सुरु भइसकेपछि यता फेरि एकदम बबाल गिदी खालको हिलो अपलोड त ठुलो ठुलो अपलोड हुन्छ। यहाँ विनोदको दाजु जाँदैछन्। हेलो फ्यान फलोइङ हो मात्रै भन्ने यता चाहिँ यहाँ चाहिँ यो चाहिँ दोखर्पा दोखर्पा बजार हो, बजार छ यहाँ पनि हल्का हल्का
मुनि चाहिँ अब एउटा पुल बन्दैछ, कोरपालीदेखि बन्न थालेको, अहिलेसम्म एकदम वर्क इन प्रोग्रेसमै छ, फुल्ली रूपमा बनिसकेको छैन। अब बर्खा लाग्नुभन्दा पहिले चाहिँ बनिसकोस् भन्ने हाम्रो एकदम ठुलो आश गरेको छौँ हामीले। अब हेरौँ बनिसक्ला भन्ने आश छ, यस्तो अवस्थामा छ। बर्खामा बनेन भने चाहिँ एकदम बेहाल हुन्छ यतातिर हिलोले चलाउन। यहाँको बाटो चाहिँ यस्तो अवस्थामा पुगिसकेको छ, अगाडि अगाडि गाडी हिँडेपछि केही देखिँदैन, धुलोले बिजोग छ। अब हामी एकछिन रेस्ट गर्छौँ यहाँ। ओ माई गड, छाउको छ, धुलो बब्बाल उठ्छ, बब्बाल। अब हामी अलिक तल पुगेपछि ओभरटेक हालिदिने त्यसलाई, नत्र भए बिजोग हुन्छ हाम्रो धुलोले। सर्टकट बाटो पनि जाने हो त्यहाँनिरबाट टक्क। विच कलिङ, विच कलिङ, बाइक पनि छिर्न नसक्ने अवस्थाको बाटो छ यता हाम्रो चाहिँ। अब हल्का तल गएपछि तेर्सो गएपछि हामी यसलाई ओभरटेक गरेर जाने छौँ। धुलोले गर्दा केही देखिँदैन छेउछेउमा हिँड्दा, बेहाल छ, बेहाल। ओ माई गड भन्ने खालको छ नि त, चिन्ता लाग्ने ठाउँमा छ या। साइडबाट धुलै धुलो थियो, अनि मैले यतैबाट हालिदिएर साइडै भए केही छैन। अब बिस्तारै हरेक बजाएर सेफ्टी रूपमा हिँड्दा केही फरक पर्दैन। बाटो बन्दैछ यहाँ चाहिँ बाल पारामा, बाटै बोलाएको रहेछ त, आइआई झर्किनेर आज चाहिँ यो मोड नै घुमिसक्ला जस्तो छ। हिजो बोलाएको हो बिना त्यसले रन कहाँ लगिरहेछ, कहाँ सुन्नु। आए उयो भित्तापट्टिबाट जान्छ, छेउबाट फोलिङ त्यो टर्निङ बोलाएको हो नि, भोलि बसेपछि अब हामी यहाँबाट हालिदिन्छौँ होइन, होइन घुमाइदेऊ। उच्च उच्च झारिदिइहाल्छ नि,